नमस्कार स्टार टाइम्समा स्वागत छ म अप्सरा गौतम कार्यक्रम स्टार टाइम्समा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ दर्शकबिन यति बेला नेपालको राजनीति सुन काण्डले चर्चित बनेको छ पछिल्लो समय जुन सुन काण्डको चर्चा चलिरहेको छ यसले गर्दाखेरि संसद सहित अवरुद्ध बन्न पुगेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन काण्डको उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ भनेर संसद अवरोध गर्दै आइरहेको छ तर सत्तापक्ष भने उच्च स्तरीय छानबिन समितिको आवश्यकता नरहेको भन्दै सिआइबीलाई यसको कार्यभार सम्हालेको छ यस्तो द्वन्द्वको विषय चलिरहेको छ अहिले नेपाली राजनीतिमा यावत विषयमा हामी आज यिनै विविध विषयमा चर्चा गर्नेछौँ र हामीसँग आज हाम्रो अतिथि हुनुहुन्छ माओवादी केन्द्रका नेता पेसल खतिवडाज्यू स्वागत छ सर नमस्ते धन्यवाद मैले अघि पनि सुरुवाती चरणमा भनिसकेँ होइन यति बेला नेपालको राजनीति सुन काण्डले चर्चा बनेको छ चर्चित बनेको छ अब यो संसदमा एमालेको अवरोध यही काण्डलाई लिएर अवरोध गरिरहेको छ यसमा सत्ताको नेतृत्व गरेको तपाईँको पार्टी माओवादी केन्द्र र तपाईँको दृष्टिकोण के छ यो विषयमा मैले पहिलो प्रश्न गरेँ सुन काण्ड भनेर एउटा विषय एउटा स्पेसल विषय भन्दा पनि अहिले हामीले सरकारको नेतृत्व गरेपछि भ्रष्टाचार विरोधी अभियान चलायौँ यो त्यो अभियानको क्रममा हामीले अब भुटानी शरणार्थीलाई नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्ने भुटानी शरणार्थी काण्ड त्योभन्दा अगाडि अनि त्यसपछि सुन त अब तस्करहरूले ल्याए समात्यो त्यो काण्डै होइन त्यो होइन तपाईँहरू सुन्नु न मेरो कुरा सुनिसक्नुहोस् अनि त्यसभन्दा पछि अब अहिले बालबाटारको ललिता निवासको जग्गा प्रकरण उठाएको छ अब सानातिना यीहरू दिने पछि भइरहेछन् यसले गर्दा यो सुन काण्ड स्पेसल काण्ड होइन भ्रष्टाचार विरोधी अभियान चलाउँदा त्यो पनि परेको मात्रै हो है अब यसमा साथीहरूले संसद अवरोध गर्नुभएको छ माग राख्नु भएको छ अब तपाईँ मिडियामा हुनुहुन्छ माग यही थियो त होइन नि माग त उहाँले प्रधानमन्त्रीको राजीनामा भन्नुभयो त्यसपछि गृहमन्त्रीको राजीनामा भन्नुभयो त्यसपछि आएर उच्च स्तरीय छानबिन समिति भन्नुभयो यसको मतलब के भन्दा आजसम्म थुप्रै खालका घटना घटेका छन् नेपालमा र थुप्रै जात छानबिन समिति उच्च स्तरीय समिति बनेका छन् त्यो समितिले ल्याएको प्रतिवेदनबाट कारवाही कसलाई भएको हो भन्ने थाहा छ आजसम्म रेकर्ड छ हो 50 सालमा मदन भण्डारीको हत्याकै बारेमा तिनवटा आयोग छन् तिनवटा आयोग बनाएको थियो एउटा आयोगको नेतृत्व त ओली आफैले गर्नुभएको थियो एउटा पद्मनन्तर एउटा मल्लिक आयोग भएन नि केही पनि लगायतका थुप्रै काण्डहरू भए थुप्रै छानबिन समिति बने छानबिन समितिको प्रतिवेदन किनभने छानबिन समितिले ल्याउने भनेको आफ्ना मान्छेहरूलाई अथवा राजनीतिमा अलि माथि रहेका शीर्ष तहका मान्छेहरूलाई छानबिनले तपाईँको ढाकछोप गरोस् भन्ने ढङ्गले यो प्रस्ताव ल्याइएको हो हाम्रो बुझाइमा अहिले हामीले के भने प्रहरी प्रशासनलाई खुल्ला रूपमा जुनसुकै मान्छे भए पनि अपराधी हो भ्रष्टाचारी हो तस्कर हो भने उसलाई कारवाही गर्नु उसको पार्टी हुँदैन उसको पेसा नै भ्रष्टाचारी हो तस्करी हो त्यसले गर्दा ऊ चाहिँ त्यो काम गर्नको लागि पार्टीलाई भजाउन मात्रै आएको छ त्यसले गर्दा जुनसुकै पार्टीको भए पनि कारवाही गर्नु भनेर हामीले भनेको हुनाले गर्दा उहाँहरूले अप्ठ्यारो पऱ्यो तपाईँहरूले याद होला भुटानी शरणार्थी प्रकरणमा तोपबहादुर रायमाझीको गिरफ्तारीको बारेमा पनि उहाँहरूले तपाईँको संसद अवरोध केही दिन एक दुई दिन गर्नुभएको छ होइन टोपबहादुरलाई चाहिँ किन पूर्वाग्रह राखेर त्यो कारवाही गरियो भनेर उहाँ भर्खरै उफ्रिनु भएको थियो अहिले पनि अब यसपछि अर्को गिरिबन्धु टी स्टेटको कुरा उठ्दैछ यही भुटानी शरणार्थी काण्डमा अब समाचार झुटो आएको होइन भने त्यो चाहिँ म जान्दिनँ है फेरि अब होइन अब हाम्रा महराका बाउ छोराको कुरा नि आइरहेछ ईश्वर पोखरेलको छोरा रामबहादुर थापा छोराको कुरा पनि आइरहेछ यसो गर्दा गर्दा छोरा मात्रै हो भने बाउ तान्ने कुरा पनि त होला यसको डरले उहाँहरू यो संसद अवरोध के गरेर हुन्छ विषयवस्तुले अर्कोतिर डाइभर्ट गरिदिने र अब जनताले गठन गरेको निर्वाचित गरेको सारा होम संसदलाई पनि अनिर्णयको बन्दी र बन्धक बनाएर बनाउने खालको जे काम गर्नुभएको छ
you are go Ramdo Sina. Just so that is so good. You can't know जो कोई like a carway got a keep for a person. Rayo or go by Mondegaria family, you got he will lie, I mean, did you got the whole carway got no money? I know. See, I get your sarkar mata hat co ungota only, I know. त्यही भएर पनि अलिकति उहाँहरूले जुन प्रतिपक्षी दलले चाहिँ विश्वास गर्न नसकेको हो कि सरकार महातत्वको अंग भन्नुभयो सरकार महातत्वको अंग हुँदा यसले माओवादी पनि केही कारबाही गरेका छ हैन अब सरकारको नेतृत्व हामीले गरेका छौ सरकारको नेतृत्व हामीले गर्दा पनि सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा हैन र नेपाली कांग्रेसको निवर्तमान गृहमन्त्री त्यही सीआईबीले समात्यो नि समात्यो नि सीआईबीले अनि सीआईबी सरकारको मातहत हो तर सरकारको मात सरकारले उसको हातखुट्टा बाँधेको छैन भन्ने खालको कुरा अहिले छानबिन को अवधि एक महिना भनेको छ यो सकिएपछि यही यही मिलेन भनेर कुरा उठाएको हो नि त अहिले नि बेलैमा बरक बरक गर्नुपर्ने र छानबिनलाई नि प्रभावित पार्ने गरिकन जे कुरा गरिरहनु भएको छ गलत छ आहा जस्तो यहाँले भर्खरै पनि भन्नुभयो जस्तो ललिता निवास काण्ड त्यसैगरी सुन काण्ड यी भनेका सानातिना झिना मसिना काण्ड हुन् भनेर जुन कुरा अहिले भर्खरै तपाईले उठाउनु भयो हैन झिना मसिना होइन एउटा मात्रै काण्ड स्पेशल नगरौ भने आहा आहा हजुर इनै यी काण्डहरूलाई चाहिँ झिना मसिना यदि सोच्ने हो भने कस्ता काण्डलाई चाहिँ हामीले ठूलो भने मैले यसलाई झिना मसिना भन्छु जस सुन काण्ड यो तस्करहरुको नियमित प्रक्रिया भन्ने खालको कुरा आ ललिता प्रकरण काण्ड यो सानो होइन भुटानी सँग चाहिँ सानो सानो काण्ड होइन तर यो यो अहिले तपाईको उहाँहरु किन आतिनु भयो भन्दा यो ललिता निवास प्रकरण आज उठेको होइन नि अहिले माधव नेपालको कुरा उठिरहेछ बाबुराम भट्टराईको कुरा उठिरहेछ यदि भ्रष्टाचारीहरुप्रति शून्य सहनशीलता भ्रष्टाचार गर्दा पनि गर्दिन गर्न पनि दिन्न भन्ने हाम्रो खड्गवली जी हुनुहुन्छ एमालेको अध्यक्ष त्यसो भए त उहाँ निकै प्रधानमन्त्री हुनुभयो नि होइन बहुमतकै प्रधानमन्त्री हुनुभयो सबै मन्त्रालय उहाँले चलाउनु भयो त्यतिखेर किन नउठाएको यो कुरो त्यतिखेर किन नउठाएको यो कुरो सुन तस्कर उहाँको पालामा भएको छैन अहिले पनि गोरे तपाईँको जेलमा छ तर गोरे हत्याकाण्डमा जेलमा सुनमा छैन 33 किलो सुन त आएको हो नि त्यो कहाँ छ त त्यो कहाँ छ कसले लग्यो अनि उहाँहरूले हामीलाई चाहिँ यो भन्ने भन्दाखेरि आफूले गरेको के भन्ने खालको एकपल्ट हेर्दा हुँदैन भने त्यसले गर्दाखेरि यो छानबिन समिति भनेको चाहिँ ढाकछोप गर्ने छलछाम गर्ने र अपराधीहरूलाई सुरक्षा दिने अपराधीहरूलाई संरक्षण गर्ने खालको कुरा हो भन्ने हामीले लागेर हामीले नगरेको गर्नु त्यस्तो अप्ठ्यारो होइन तर यसले चाहिँ अपराधीहरूलाई अपराधी सम्बन्ध चाहिँ अपराध प्रमाणित गर्नलाई प्रमाण नष्ट गर्ने आधार हो जस्तो सुन काण्डमा प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायत अन्य दुई चारजना अरू दलहरूले पनि होइन सहमति जनाएका छन् र यसको उच्च स्तरीय छानबिन हुनुपर्छ भनेर माग गरिरहेका बेला यो अहिले सत्ता गठबन्धन जुन सरकार छ यसलाई आपत्ति किन उच्च स्तरीय छानबिन समिति गठन गर्न चाहिँ आपत्ति के का हामी के भन्छौँ भने नि अपराध प्रमाणित होस् प्रमाण पुगेको दोषी नछुटोस् निर्दोष नपरोस् तर उच्च स्तरीय छानबिन समिति भनेको दोषी छुटाउने प्रपञ्च हो दोषी छुटाउने प्रपञ्च हो अहिले तपाईँको दोषीहरूलाई चाहिँ यो हाम्रो मान्छे परेर यो त्यहाँ त छलफल हुन्छ सांसदहरू बस्छन् होइन अनि यो मान्छे परेछ यसलाई यसो गरौँ भनेर छलफल गरेर त्यो मिनिमाइज गर्ने अपराधीहरूलाई मिनिमाइज गर्ने र अपराधीहरूलाई उन्मुक्ति दिने खालको कार्यक्रम हुन्छ त्यसले गर्दा हामीले यसलाई अहिले अस्वीकार गरेका छौँ यसो भए जुन प्रतिपक्षी दलको जुन माग छ त्यो माग ठिक छैन ठिक छैन छानबिन समिति भनेकै ढाक्छ प्रमाण नष्ट गर्ने आधार बनाउने हो क्या त्यो अपराधीका अपराधका प्रमाणहरूलाई नष्ट गर्नको लागि तय गरिएको प्रपञ्च मात्रै हो उसो भएदेखि सिआइबीलाई विश्वास गरेर सिआइबीले गरेको अहिलेसम्म यो चाहिँ भन भनेर तपाईँहरूले नि भन्नु पऱ्यो क्या मिडियाबाट पनि के हो त सिआइबीले आजसम्म गरेको नचाहिने काम के होइन आजसम्म पुलिस प्रशासन सिआइबीको नि हातखुट्टा बाँध्ने कुरा थियो तर हामीले यो प्रमुख प्रतिपक्षीय दललाई चाहिँ यो सिआइबी प्रति विश्वास नहुनुलाई चाहिँ के भन्नुहुन्छ नहुनुलाई नलागेकै होइन नलागेको होइन बढी विश्वास भएर विश्वास छ अब आफै छ आफ्नै छोरो छ आफै छ भोलि आफै जेल जानुपर्ने स्थिति छ सिआइबीलाई छोडिदियो भने त भोलि जेल लगिदिन्छ भनेर डरले हो सिआइबीले विश्वास नगरेको होइन अपराधमा आफू मुछिएको छ होइन अरूलाई पो थाहा छैन उहाँलाई थाहा छ नि अपराध जसले गर्यो उसलाई त थाहा छ नि अपराध गर्नलाई थाहा छ त्यसले गर्दा यो अपराधमा म पर्छु भन्ने डरले गर्दा उहाँहरू सिआइबीको अविश्वास गरेको होइन सिआइबीले सक्ने भयो भनेर
आत्मीय र थालनी समिति भन्नुभयो भनेपछि तपाईहरु चाहिँ प्रमुख प्रतिपक्षीय दलका जो जो दलहरु छन् हैन उनीहरु पनि संलग्न भएको कारणले उनीहरुका नेता पनि संलग्न भएको कारणले उनीहरु डराइरा छन् हामीले त त्यस्तो तथ्य प्रमाण भेटेका छैन तर उहाँहरुले छानबिन समिति भनेर संसद अवरोध गर्नु भनेको उहाँहरु पनि संलग्न हुनुहुन्छ भन्ने खालको कुरा त्यसले पुष्टि गर्छ अब प्रमुख प्रतिपक्षीय दलले आफ्नो अडान कायमै राखेको छ विगत 3 सातादेखि संसद अवरुद्ध छ यता सरकारको गठबन्धन सरकार पक्ष पनि उच्चस्तरीय छानबिन समिति बनाउनलाई खोजिरा छैन अब यस्तो अवस्थामा तपाईहरुले चाहिँ यो अब यो चाहिँ के भयो भने अब दुई जनाको अब जस्तो दुईटा दलहरुको मारमा चाहिँ लडाईमा चाहिँ संसद चाहिँ बन्दी बन्यो संसद प्रतिको वृत्तिसँग उहाँहरुले कहिले संसद भङ्ग गर्नुहुन्छ दुई पटक त उहाँहरुले विघटनै गर्दिनु भो हैन त्यसपछि अहिले तपाईको संसद बनेको छ त्यसलाई चाहिँ अनिर्णयको बन्दी बनाउनु हुन्छ भनेपछि त उहाँहरुको एकलौटी दोष हो के यो उहाँहरुको एकलौटी दोष हो यो दुईटाको चापेटा अब के हामीले भनेको यसरी बुझ्दा हामीले भनेको छौ सीआईबी ले छानबिन गर्दा चित्त बुझेन भने त्यसपछि कुरा गर्नु पहिले त्यसलाई काम त गर्न दिऊ तपाईले भन्नु जस्तै हो कि के हो त सीआईबी हामीले भनेको छौ उलाई काम गर्न दिऊ नि त एकपटक गर्दै पनि छ अहिले समग्रमा जस्तो हामी कुरा गरिरहँदा खेरि यहाँको आन्सर पनि के कतापट्टि ढल्केको छ कतापट्टि आइराछ मेरो विचारमा भने यो चाहिँ आफू राज्य सत्तामा जान नपाएको भोक नेकपा एमालेले उतारिराछ हो अब ठ्याक्कै त्यसै त भन्नु भनौँ है अब उहाँहरू बाहिर बस्न सक्ने त होइन धेरै बाहिर बस्ने उहाँहरूलाई अप्ठ्यारो त होला अहिले त राज्य सत्ताको भोक भन्दा पनि अब यो इस्यु चाहिँ उहाँहरू आफै पर्ने डर हो होइन आफै पर्ने डर हो अब त्यो पनि अब राजनीतिमा आएपछि अब दोस्रो ठुलो दल होइन अरू झिना मसिना मिलाएर अब बहुमत पुर्याउन सक्ने स्थिति पनि बन्यो भने बनोस् भन्ने त होला तर त्यो गर्नलाई त उहाँहरूले त्यही प्रोसेसबाट गयो भयो नि अफिसियल प्रस्ताव राख्नु प्रधानमन्त्रीलाई होइन अब प्रधानमन्त्रीलाई अफिसियल प्रस्ताव राखेर अनि अब आफ्नो बहुमत पुर्याएर अगाडि आयो भइहाल्यो त्यसको लागि त फेरि धोका खुलै छ त्यो यो संसद अवरोध गर्नै पर्दैन नि त्यसलाई त त्यो त्यही बाटोबाट गयो नि त संविधानले दिएछ नि त त्यो पनि अधिकार अन्य बाटाहरू पनि छन् छन् जस्तो अब यो सुन काण्डको विषयमा नि अहिले चर्चा परिचर्चा भइरहँदाखेरि चाहिँ अब त्यति धेरै एक क्विन्टल सुन विमानस्थलबाट बाहिरिँदाखेरि होइन थाहा नपाउने कर्मचारी यसलाई देखेर पनि सरासर यो आम जनमानसले पनि बुझ्ने यो सेटिङ हो भन्ने आम जनमानसले पनि बुझिसकेका छन् होइन अब यसमा चाहिँ गृहमन्त्री अर्थमन्त्रीकै संलग्नता छ भनेर प्रमुख प्रतिपक्षीय दलले भनिरहेछ उनीहरूले भनेको त्यही त यो सेटिङ नहोला भन्न सकिँदैन त्यति ठुलो परिणाममा सुन बाहिर आउने कुरामा सेटिङै छैन भन्न चाहिँ सकिएन यसलाई हामीले त्यस कारणले गर्दा सङ्गठित अपराधै भनेका छौँ त्यहाँको त्यो जे गर्ने भन्सारदेखि लिएर यहाँ सुन लिने मान्छे त्यसको मालिक होइन कम्पनी सबैको बिचमा सेटिङ होला राजनीतिक दलका नेताहरूको पनि त्यहाँ संलग्नता होला तर अब पहिलो कुरा गृहमन्त्रीको त त्यहाँ सम्पर्क सम्बन्धै हुँदैन होइन त्यो राष्ट्रिय अनुसन्धान के अरे राजस्व अनुसन्धान अन्तर्गत पर्ने होइन र अब त्यहाँ उसको प्रतिनिधि पनि छैनन् त्यो सुरक्षामा बसेका पुलिसहरूभन्दा बाहेक होइन त्यसको त्यो निर्णय हुँदैन त अर्थमन्त्रीको पनि त्यहाँ संलग्नता छ भने त तपाईँको सिआइबीले त्यो लिएर आउँछ र त्यो अर्थमन्त्री गृहमन्त्री त भर्खर गएको हुन् क्या यो क्रम त पहिल्यै चलिरहेको छ त मैले भने 33 किलो सुनदेखिको कन्टिन्युटीमा छ होइन त्यसले गर्दा उहाँहरूले चाहिँ अब उता तिर्छिन्छ भनेर यतापट्टि त्यो सियालले चाहिँ चिलायो भनेर उँदो कुखुरा टिप्थ्यो अरे भन्दा उहाँहरूले त्यो कुखुरा टिप्ने मेलो मिलाउँदै हुनुहुन्छ गृहमन्त्री र अर्थमन्त्रीलाई देखेर उहाँहरू त कुखुरा टिप्ने मेलो मिलाउँदै हुनुहुन्छ र अब त्यो हो भने गृहमन्त्री अर्थमन्त्री चाहिँ छन् अपराधी भने उनीहरूलाई चाहिँ छोड्नुपर्छ भन्ने नि हाम्रो मान्यता छैन यदि दोषी हुनु भने दोषी हुन्छन् भने ठोक्नुपर्छ जेल हाल्नुपर्छ त कारवाही गर्नुपर्छ
अब उपाध्यक्ष कृष्ण बहादुर महराका बाबु छोराको पनि सारगाड भएको भन्ने खुल्दा पनि सरकारले चाहिँ यसलाई चाहिँ यो समाउन सकेन उनीहरूलाई भन्ने कुराहरू पनि आइरहेछ, यसलाई के भन्नुहुन्छ? समाउन नसक्ने कुरा छँदै छैन, उहाँहरूको सम्बन्ध कति हो असम्बन्ध हो? अब प्रमाण खोज्दाखेरि प्रमाण चाहिन्छ त्यसमा, प्रमाण पनि, तर पनि अहिले अनुसन्धानको लागि उहाँहरूसँग बयान लिनलाई प्रशस्त प्रमाण छन् है, र यो प्रोसेसमा होला सरकार भनेर हामीले बुझ्छौँ, र हाम्रा मान्छे भनेर यदि उन्मुक्ति दिन्छ सरकारले भने सरकारको पनि आयु छोटिन्छ, उहाँ निर्दोष हुनुहुन्छ र उन्मुक्ति दिन्छ भने त दिनैपर्छ, निर्दोषलाई दोषी करार गरेर कारवाही गर्न मिल्दैन, दोषी हुँदा हुँदै पनि हाम्रै मान्छे भनेर उन्मुक्ति दिन्छ सरकारले भने सरकारको पनि आयु छोटिन्छ, हामी यसको पक्षमा छैनौँ। जुन आरोप लागिरहेछ नि, यो हुन त अनुसन्धान भइरहेको छ होइन, यो आरोप लागिरहँदाखेरि चाहिँ यसमा चाहिँ के छ तपाईँको भनाइ? आरोप त अब एउटा कुरा, उनीहरूको ती मान्छेहरूसँग चिन्जान सम्बन्ध सम्पर्क व्यवहारले गर्दाखेरि त्यो आरोप पनि अन्यथा छैन होइन, आरोप अन्यथा छैन, त्यसमा त्यही केसमा उहाँको सम्बन्ध कति हो के हो भन्ने खालको कुरा चाहिँ छुट्टै होइन, त्यो मान्छेसँग सरोकारै छैन, सम्बन्धै छैन, देखभालै छैन भने त हामीलाई पनि भन्नुपर्ने नि त होइन, उहाँहरूको केही न केही ती मान्छेहरूसँगको उहाँहरूको उठबस छ होइन, अब त्यो सुनकाण्डमा उहाँहरूको सम्बन्ध नहुन सक्छ होइन, त्यो अनुसन्धानले भन्नुहोस्, तर मैले भने उहाँहरूसँग सोधपुछ गर्न बयान लिन बुझ्नलाई चाहिँ प्रमाण यथेष्ट छन् है, त्यो हाम्रो भनेर जोगाउनुपर्छ भन्ने पक्षमा म छैन, प्रमाण यथेष्ट छन्, तर अपराधी नै हो कि होइन भनेर सिद्ध गर्ने प्रमाण चाहिँ त्यति त्यो हो पुग्दैन त्यसले। यहाँ त 200 पटक भन्दा बढी कल रेकर्डहरू देखिएको, उहाँको कल रेकर्ड अलिकति देखियो, फेरि उहाँले तपाईँको मिडियामा आफै पनि भन्नुभयो, मान्छेसँग मेरो कारोबारमा मेन चिन जान्छ, आउने जाने पनि गरेको होइन, फलफुल व्यवसायी हुँ भनेर मसँग आएर भेटेका हुन् भनेर पनि भन्नुभएको छ, त्यसो गर्दा अब नेताहरूलाई हातमा लिएर आफ्ना गलत धन्दाहरूलाई सञ्चालन गर्ने अब अलिअलि त्यो तस्करहरूको मेलो पनि हुन्छ, उहाँहरूलाई मिसयुज गरियो अथवा उहाँ सहमत हुनुभयो, उहाँले जान्ने कुरा भयो, अनुसन्धानले पत्ता लगाउने कुरा भयो, तर उहाँको चिनजान भेटघाट छ, अब त्यो इस्युमा हो कि होइन भन्ने खालको कुरो सम्बन्धित निकायले खोजेर पत्ता लगाओस्, उहाँहरूलाई सोधखोज अनुसन्धानै गर्नलाई प्रमाणित छैन भन्ने कुरामा म पनि सहमत छैन, कुरा यही पक्रिरहेछ नेकपा एमाले भने त्यो एमालेको कुरा त यो होइन उता जाने हो भनेर जस्तो भइसक्यो, रामबहादुर थापाको छोरो प्रतीक थापा होइन, ईश्वर पोखरेल छोरो सौरभ पोखरेलको पनि नाम आइसक्यो नि त होइन, छोरो हुँदाहुँदै अब बाबुको पनि नाम जोडिने होला होइन, अब त्यो भोलि अनुसन्धानले उहाँहरूलाई निर्दोष साबित गर्ला, तर अहिले बाहिर त आयो नि त, बाहिर आएपछि के भनेदेखि अलिअलि गल्ती गरेछ भने त फेरि मान्छेले निन्द्रा लाग्न छोडिसक्यो नि त, अब के गर्ने भनेर चाहिँ एउटा गल्ती छोप्नु हजार गल्ती गर्छ क्या मान्छेले, एउटा झुट छोप्नु हजार झुट गर्नुपर्छ, त्यस कारणले गर्दा उहाँहरूको पनि कतै त्यतापट्टिको सम्बन्ध हो कि भन्ने खालको आशंका हामीलाई पनि उठ्न थालेको छ। अब यति बेला विभिन्न काण्डको फाइलहरू खुलिरहँदा, जस्तो ललिता निवास सुन काण्ड होइन, यिनीहरू अहिले चर्चामा छन्, यिनीहरूको चाहिँ अनुसन्धान भइरहेको छ होइन, यो भइरहँदाखेरि यो गिरिबन्धु यो टी स्टेटको पनि कुरा अहिले आएको छ, यो फाइल खुल्ने कुरा आइसकेको छ, यो जति पनि काण्डहरू अहिले चर्चामा छन् उनीहरूको फाइल खुलिरहँदाखेरि, उनीहरूको फाइलको टुङ्गो नपुग्दाखेरि होइन, जुन अनुसन्धान भइरहेको छ, फेरि अर्को फाइल खुल्दा यो गहिराईमा पुग्न सकिँदैन होइन र त्यस कारणले गर्दा त अहिले खुलेको छैन नि, खुलेको छैन, गिरिबन्धु टी स्टेटको फाइल हामीले खोलेको छैन, खुल्ने चर्चा त छ भने भ्रष्टाचार हो भने त खुल्नुपर्छ, भ्रष्टाचार हो भने त खोल्नुपर्छ, बाहिर आए अनुसार भ्रष्टाचार हो है, अब हो भने खोल्नुपर्छ। तर जस्तो यो के छ भने एउटा दल सरकारमा जाँदाखेरि अर्को दलले गरेका कार्यहरूका जुन यी फाइलहरू हुन्छन् उसले खोलिदिने, त्यसपछि अर्को सरकार जाने, फेरि प्रतिपक्षको अर्को दलको फाइल खोलिदिने, यो चाहिँ यो के भन्दै हुनुहुन्छ मैले बुझिनँ। आजसम्म नेपालको कुनै पनि सरकारले कुनै दलका नेताहरूको फाइल खोलेको छैन, यसैपालि मात्रै हो, बुझ्नु होला। योभन्दा अगाडि तपाईँले भन्नु होला अब हाम्रो के अरे खड्काजी
कांग्रेसको खड्का लगायतका हाम्रो उसमा जेल पर्नु भएको छ त अख्तियार बनाउ चिरञ्जीवी विभागले अख्तियार बनाउ सरकारले आफ्नै इनिसिएसनमा कुनै दलको नेताको फाइल खोलेर कारबाहीको प्रोसेस अगाडि बढेको पहिलो पटक हो यो 47 भन्दा अगाडि अगाडिपट्टि मरिदमान गोपालामहरू हेमबहादुर मल्ल लगायतका केही मान्छेहरू जेल हाले र यो होइन यो एउटा आएर एउटा दलको नेतालाई पेल्ने जेल हाल्ने जुन क्रम भन्नु हो नि यो होइन विशुद्ध त्यो मान्छे काङ्ग्रेसमा लाग्यो भने पनि भ्रष्टाचार गर्न काङ्ग्रेसी भएको हो माओवादीमा लाग्यो भने भ्रष्टाचार गर्न माओवाद भएको माओवादी भएर भ्रष्टाचार गर्नलाई त्यो माओवादीलाई बजाउन खोजेको एमाले हो भने पनि एमालेलाई बजाएर भ्रष्टाचार गर्न खोजेको मान्छे हो त्यो मान्छेलाई हामी कुनै पनि दलले चेप्नु हुँदैन भन्ने हाम्रो मान्यता हो त्यो दलको नेता त भयो होला के गरी भयो तर त्यो भ्रष्ट नै हो त्यो पार्टीको मान्छे होइन भनेर सबैले भनिदिउँ भने हाम्रो त त्यो त्यो अपिल हो भ्रष्टहरूलाई आफ्नो पार्टीको मान्छे नभनिदिउँ त्यो भ्रष्ट त उसको छुट्टै पार्टी बनाएर भ्रष्टहरूको भन्ने हो हाम्रो कुरा त्यसले गर्दा हामीसँग छन् भने पनि कारबाही ठोक्नुपर्छ र उहाँहरूसँग भएका मान्छे पनि हाम्रा भनेर नभनिदिए हुन्थ्यो भन्ने तैले अहिले चाहिँ यो आम जनमानसमा के देखिएको छ भने सत्ता कति प्यारो हुँदो रहेछ है यो सत्ता टिकाइरहनका लागि बरु लुट्न दिने होइन खै तपाईँहरूले के बुझ्नुभयो एउटा कुरो पहिलो कुरो तपाईँले भनेकै कुरा छ आम जनमानसमा पनि मेरो कुरा सुन्नु मेरो कुरा सुन्नु राजनीति पार्टी मेरो कुरा सुन्नु राजनीति पार्टी खोल्नु भनेको सत्ता प्राप्त गर्नलाई नै कुरा बुझ्नुभयो हामीले घोषणा पत्र लेख्छौँ नि घोषणा पत्रमा लेखेको कुरो लागू कसले गरिदिन्छ सरकारमा गएर आफैले गर्ने हो नि होइन त्यसले गर्दा सरकारमा सत्तामा जान राजनीतिक पार्टीका नेताहरू राजनीतिक दलहरू लालयित हुन्छ अन्यथा होइन यो कुरो बुझ्नुहोस् क्या अनि अब कति प्यारो हुन्छ लम्ब्याउन भन्नुभयो नि कसरी लम्ब्याउन हामी त तपाईँको 32 सिटको सरकार 32 सिटको प्रतिनिधि सभा छ होइन सबभन्दा ठुलो दल काङ्ग्रेसले समर्थन गरेका छ होइन अरू तपाईँको जसपा लगायतका दलहरूले समर्थन गरेका छ हामी उहाँहरूको विरुद्ध उहाँहरूका नेताहरूका फाइल खोलेर हामी उहाँले जेल हालिरहेछ हामीलाई सरकार सत्ता लम्ब्याउने होइन देशमा एउटा स्थिति बसाल्ने होइन एउटा संवैधानिक होइन न्यायपूर्ण खालको एउटा स्थिति बसाउने भन्ने मात्रै हो सत्ता लम्ब्याउने कुरा हाम्रो छैन तर सत्तामा नजाने त भन्दा सत्ता त प्यारै हुन्छ राजनीतिक पार्टी खोल्नु भनेकै सत्ता प्राप्त गर्नको लागि त्यो त्यो अवश्य पनि हो तर जनता केन्द्रित चाहिँ भएन जनता केन्द्रित यो यसको कारण यस्तो छ जनता केन्द्रित भएको छैन हामीले चुनावमा पनि भनेका थियौँ व्यवस्था बदल्यौँ अवस्था बदल्न सकेनौँ भनेर हाम्रो रियलाइजेसन हामीले चुनावमा पनि भनेका थियौँ तपाईँहरूले पनि सुन्नुभयो होला यसको खास कारण के भनेदेखि अहिलेको तपाईँको गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता समानुवेशी समावेशी समानुपातिक भन्ने कुरा संविधानले गर्यो समाजवाद उन्मुख व्यवस्था भनेर संविधानले किटान गर्यो यसलाई यसको प्राप्तिको लडाइँमा सबभन्दा ठुलो सबैको भूमिका छ त्यो तर सबभन्दा ठुलो भूमिका निर्वाह गर्ने र आफ्नो एजेन्डाको रूपमा स्थापित गर्ने नेकपा तात्कालीन नेकपा माओवादी अब आफ्नो बच्चाको स्याहार आफ्नै आमाले मात्रै गर्न सक्छन् हामीले भन्यौँ आयो सहमतिमा आयो तर अब पछिल्लो चरणमा हाम्रा कारणले हो अथवा अरू हाम्रै कारणले भन्नुपर्छ अब हामीले के गडबड गऱ्यौँ त्यो जनतासँग हामी जाँदैछौँ तर त्यो त्यो हाइटमा जनताले हामीलाई सहयोग समर्थन गर्नु भएन नगरेपछि एउटाको एजेन्डा अर्कोले लागू गर्दाखेरि भएको स्थिति हो यो है अब हामी जनता कहाँ जान अब जनताको पक्षमा काम गर्न जनताको समर्थन लिन हामीले नसक्नु हाम्रो कमजोरी हुन हामीले कान समातेर माफी नै माग्नुपर्छ तर व्यवस्था अनुसारको अवस्था सिर्जना गर्न नसक्नु चाहिँ नचाहनु हो यो एजेन्डा तपाईँको अब काङ्ग्रेसको एजेन्डा हो त गणतन्त्र होइन एमालेको एजेन्डा होइन धर्मनिरपेक्ष एजेन्डा हो त होइन समर्थन मात्रै हो समर्थन गर्नेहरू त्यो गरिदिएनन् र जनता कहाँ पुग्नुपर्ने जति पुगेर जनता कहाँ पुग्दै पुगेन त भन्दा होइन हिजोभन्दा परिवर्तन भएको छ तर जनताका जे आकाङ्क्षा छन् हामीले जे जनतासँग कबुल किटान गरेका छौँ त्यो अनुसार जनतालाई सेवा सुविधा दिन हामीले सकेका छैनौँ तपाईँको पार्टी माओवादी केन्द्र लामो समय जनयुद्ध लडेर आएको पार्टी होइन तर अहिले जो सरकारमा छ धेरै पटक सरकारमा आयो जनयुद्ध लडेर आएपछि तर पनि उही नेताहरू चिल्लाचाप्ला देखिए तर के परिवर्तन आयो त जनतामा होइन देख्नु भएको छ परिवर्तन थुप्रै देखेको छु अब यो भनेर मैले
हिजो हामीले भने जस्तो चाहिँ गर्न सकिएन परिवर्तन नै भएन त भन्दा परिवर्तन थुप्रै भएको छ परिवर्तन नै नभएको भन्ने कुरा भएन हिजो त्यो हामीले गणतन्त्र आउँदाखेरिको नेपाल र हाम्रो जीवनशैली एकपटक तपाईँले नि सम्झाउनु भयो भने हुन्छ बसिर त्रिसेठीले सम्झाउनु भयो भने तपाईँ पनि घर ओखलढुङ्गा भन्नुभयो तपाईँ पनि कटारीबाट गाडी चढेर यहाँबाट कटारी गरेर कटारीबाट गाडी चढेर जानुहुन्थ्यो है त्यो कट्टे घुर्मीबाट हिँडेर हामी त खाजा सामान बोकेर यहाँ रोसीको बाटो हिँडेर अहिले हामी यहाँबाट ओखलढुङ्गा कार्यक्रम सकेर यहाँ फर्केर आउँछौँ बिजुली हुन्छ अरे नेपालमा भन्ने सुन्यो हामीले अहिले हाम्रो घर घरमा बिजुली बालेको छ घर घरमा खानेपानीको व्यवस्था छ होइन लगायतका अब हात हातमा मोबाइल छ घर घरमा सबै छ इन्टरनेटको पहुँच छ तर जनताको आय स्रोतको काम चाहिँ त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा छैन दिनानुदिन मुलुक कङ्गालीकरणतिर अगाडि बढ्दै होइन देशमा बेरोजगार छ जनताका जीवनस्तरहरू बढे जीवनशैली बढेका छन् खर्चहरू बढेको छ त्यो खर्च अनुकूलको आम्दानी दिन सक्ने आधारहरू जनताहरूलाई हामीले दिन सकेका छैन र मुलुक कङ्गालीकरणतिर अगाडि बढ्दैछ यो कङ्गालीकरण यो विकास गऱ्यौँ भौतिक विकास गऱ्यौँ भन्ने हामीले कङ्गालीकरण गराउने काम पनि हामीबाटै भयो भनेर हामीले त्यो महसुस गरेका छौँ र यसलाई हामीले सरकारमा अब बस्न वातावरण बन्यो भने हामी चार पाँच वर्षभित्रमा यसलाई ठ्याक्कै निमिटन त हुँदैन न्यूनीकरण गर्छौँ जस्तो मैले भर्खरै पनि कुरा उठाएँ हामी चाहिँ सत्ताका लागि लडिरहँदाखेरि होइन त्यति धेरै लामो समय जनयुद्ध गरेर चाहिँ लडेर आएका हामी हाम्रो पार्टी होइन अहिले हामी सत्ताको लागि हुन त जुनै दल पनि त्यही हो सत्तामा पुग्नलाई लुछाचुडी गरिनेहाल्छ लडिरहेका छौँ भनेदेखि जुन अहिले हाम्रो देशको परिस्थिति हामीले आँखाले देखिरहेका छौँ र हामीले भोगिरहेका छौँ विशेष अहिले सबैभन्दा एकदमै दुःखदायी कुरा भनेको नेपालमा अब युवाहरू भेटिन छोडे देशको विकासको एउटा विकास गर्ने खम्बाका रूपमा रहेका युवाहरू वैदेशिक रोजगारतिर विदेशतिर पलाइन् लगायत अन्य धेरै समस्याहरू छन् यी समस्यातिर चाहिँ यो सरकारको ध्यान किन गइरहेछ हैन सरकारको ध्यान गएछ हामी यो विषयमा सर्वे नै गर्दैछौँ तर यो सत्ताको लागि मात्रै लुछा छोडी जस्तो देखिरहेछ यहाँ त्यति मात्रै होइन वैदेशिक रोजगार भन्नुभयो युवाहरू छैनन् हामी त गाउँमै बस्छौँ गाउँमा मान्छे मऱ्यो मलामी जाने मान्छे छैन खेतबारी बाँझा छन् होइन अब विदेशले तपाईँको खाद्यान्न बन्द गरिदियो भने हामी भोकले मर्ने स्थिति पनि छ बाबाआमाहरू मऱ्यो भने तपाईँको घरमै कुहिने हो कि भन्ने खालको स्थिति पनि बन्दैछ र वैदेशिक रोजगार भन्दा पनि रोजगारमा जानेहरूको पङ्क्ति पनि नभएको तपाईँको तर अहिले त रोजगार भन्दा पनि धेर मान्छे त अर्कोतिर कुदिरहेको छ क्या अब यो अहिले गरिबी भएर छोराछोरी पाल्न नसकेर पढाउन नसकेर बाबाआमा पाल्न नसकेर विदेश जानेहरू भन्दा पनि अलिकति योभन्दा सरल खालको अलि अयस्य जीवन जिउनको लागि खाडी राष्ट्र छोडेर अमेरिका क्यानाडा अस्ट्रेलिया युरोप जानेहरूको सङ्ख्या त्योभन्दा अझै बढी मध्यम वर्ग र उच्च वर्गका मान्छेहरू चाहिँ त्यतातिर बढी केन्द्रित हुने होइन पनि बढेका छ होइन हामी यो सर्वे गर्दैछौँ होइन र उनीहरू किन गइरहेछन् भन्दा हामीले क्वालिटी एजुकेसन दिन सकेन होला क्वालिटी एजुकेसन दिइसकेपछि त्यो एजुकेसन अनुसारको रोजगारीका अवसरहरू यहाँ सिर्जना गर्न सकेन होला अथवा फेरि मान्छेको कति त हुन्छ जीवनशैली त्यही अनुसारको जिउने भनेर पनि त्यति गर्दा पनि मान्छे त जान्छ अलिअलि त जान्छ जाओस् तर हामीले अहिले युवा जनशक्तिलाई नेपालमै रोक्नको लागि हामीले विशेष खालको योजना ल्याउँदैछौँ है त्यो अब हामी छिटै सार्वजनिक गर्छ र अब यो भन्छ भन्न मिल्छ के योजनाहरू चाहिँ ल्याउँदैछ यो सरकारले अब अहिले हामीले अब अलिकति कृषिलाई आधुनिकरण औद्योगिकरण गर्ने निर्यातमूलक व्यापारहरू गर्ने र उद्योग धन्दाहरूलाई अलिक बढी उद्योग धन्दाहरू स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई अलिक प्रोत्साहन गर्ने अब सहकारी अभियानलाई गाउँ गाउँमा लैजाने यस्तै योजनाहरू छन् अहिले हामी अहिले तुरन्त त धेरै कुरा गर्न सक्दैनौँ तर मैले भने चार पाँच वर्षमा यसको तपाईँको हामी धेरै न्यूनीकरण गर्छौँ यसो तपाईँको पार्टी अहिले सरकारको नेतृत्व गरिरहेको छ होइन अहिले गरेका काम कारवाहीहरूमा चाहिँ कतिको सन्तुष्ट छ सबै राम्रै काम गरिरहेछ होइन सापेक्षिक रूपमा भन्नुपर्छ 100% राम्रै राम्रा त नहोलान् होइन
फेरि अब मैले त आफ्नो निकै राम्रै लाग्छ मलाई यो यो समीक्षा गर्ने यो कुरा गर्ने त तपाईँहरूले हो बाहिर बसेर अहिलेसम्म बनेका नेपालको सरकारमा राम्रो काम गरिरहेछ भन्ने हाम्रो बुझाइ छ है अब यो चाहिँ समीक्षा गरेर अलि जे हो त्यो चाहिँ भनिदिने काम त तपाईँहरूले हो हामी पनि सचिन्छौँ कहाँ त्रुटि भयो होला त्रुटिलाई सच्याउँदै अगाडि बढ्ने हो हामीले जानेसम्म राम्रो गर्न खोजेका छौँ अब यो लामो समयदेखि संसद यसरी बन्दी बनिरहेको छ होइन तपाईँहरू भन्नुहुन्छ हामीले सबभर राम्रै काम गर्न खोजिरहेछौँ भनेर तर संसद खुलाउने विषय मेन त सबै धेरै निर्णयहरू हामी संसद संसद खोल्ने संसद अवरुद्ध गर्ने दलको माग चाहिँ के हो भन्नुहोस् न हामीले सरकारले गरिबी निवारणमा कार्यक्रम ल्याएन सरकारले तपाईँको युवा स्वरोजगारको कार्यक्रम ल्याएन यो भन भन्ने छ त भन्ने छ त छैन क्या उहाँहरूको उहाँहरूको सुन तस्करलाई कारवाही किन गरिस् होइन भुटानी शरणार्थीको मान्छेलाई कारवाही किन गरिस् भनेर संसद अवरुद्ध गर्नुहुन्छ सत्य तथ्य बाहिर ल्याउनु त हामी दिनै पछि सिआइबीले आफ्नो रिपोर्ट पनि गर्यो आइरहेछ सत्य तथ्य ढाकसम गर्नु पर्यो भन्ने हो क्या उहाँहरूको बाहिर आउनु पर्यो भन्यो भने ढाकसम गर्नु पर्यो भन्ने हो सत्य तथ्य बाहिर आउनु पर्यो भन्नेले अहिले धेरै पर नजाऊ न त 50 सालमा मदन भण्डारी हत्याकाण्डको एक सदस्यीय आयोगको संयोजक डाक्टर केपीवाला मदन भण्डारीको हत्या कसले गर्यो उहाँलाई सोध्नुहोस् त छानबिन समिति उहाँकै हो सोध्नुहोस् त भोलि बोलाएर सोध्नुहोस् त यही फोरममा के भन्नुहुँदो रहेछ उहाँ आयोगको आफै संयोजक हो एक सदस्यीय आयोगको संयोजक हो को मदन भण्डारीको हत्या सरकारमा प्रधानमन्त्री हुनुभयो राष्ट्रपति विद्यादेवी भण्डारी नै हुनुभयो खोजिरहेछ छानबिन समितिले गर्छ गर्दैन क्या छानबिन समिति भनेको अपराधलाई छोप्ने अपराधका प्रमाणहरू नष्ट गर्ने एउटा आधार भूमि तयार गर्ने ठाउँ हो त्यही भएर छानबिन समितिको विश्वास नभएर नि सिआइबीलाई दिएको छानबिन समितिबाट विश्वास छैन त्यसैले सिआइबीलाई दिएको अब प्रमुख प्रतिपक्षीय दलले चाहिँ के भनिरहेछ भने सरकार पक्षका जो दलहरू छन् उनीहरूकै नेताहरू चाहिँ यसमा चाहिँ प्रत्यक्ष सम्पर्क उसमा छन् यसमा सम्बन्धित छन् यो सुनकाण्डमा भनेर आरोप लगाइरहेछ र तपाईँहरूले फेरि प्रमुख प्रतिपक्षीय दललाई चाहिँ आफू समेटिन्छ अथवा आफू परिन्छ भनेर डरले चाहिँ उनीहरूले त्यो कुराहरू गरिरहेछन् संसद अवरुद्ध गरिरहेछन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले उठाइरहनु भएको छ होइन यो एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहँदाखेरि अब संसद चाहिँ अब कहिलेसम्म यो अब सुचारू हुन्छ त कहिले सुचारू हुन्छ यो त अब हामी अब बन्दी बनाइरहने हो संसद हामी पहल त गर्दैछौँ हिजो पनि प्रधानमन्त्रीले शारदाले बैठक बोलाउनु भएको थियो आज पनि बैठक थियो आजको बैठकमा के भयो मलाई थाहा छैन सहमति जुट्नै सकिरहेको छैन सहमति जुट्न सकेको छैन दुबै आफ्नो तर्फ यो गर्ने एमालेको साथीहरूलाई बोलाएर सोधिदिनु पऱ्यो एकपटक तपाईँले पनि अब के हो त एजेन्डा चाहिँ मुलुक बनाउने एजेन्डा हो त सुन तस्करले सुन ल्यायो तस्करलाई कारवाही गर्यो होइन त्यसको गर्दा संसद गर्नुपर्ने किन सुन तस्करले सुन ल्यायो तस्करी गरेर तस्करलाई समातेर जेल हाल्दाखेरि कारवाही गर्नु के संसद अवरुद्ध गर्नुपर्ने किन आयो स्थिति उहाँलाई एकपटक सोधिदिनु सुन तस्करीलाई समातिसकेका छ र सुन तस्करलाई समातेको छैन सबै समातिसकेको छैन होला समातेकै छैन त समातेको छ उहाँहरूको भित्री कुरा त त्यो छोडिदिनु भन्ने त उहाँहरूले अगाडि छोडिदिनु भएको छ सबै तस्करहरूलाई उहाँले छोड्नु भन्नु त अगाडि पनि छोड्नु भयो उहाँहरूले र अहिले पनि त्यो छोड्नुहोस् भनेको उहाँहरूले सुन बनाएको पित्तल बनाउनु भयो होइन त्यो पित्तल पनि भएन उहाँहरूको समस्या होला अर्को त्यसले गर्दा यो प्रश्न चाहिँ मलाई भन्दा पनि हामी त आग्रह गरिरहेछौँ जनताको सार्वभौम जनताले बनाएको प्रतिनिधि संस्था हो नियम कानुन बनाउनु पर्नेछ योजना बनाउनु पर्नेछ र अब अहिले जनताको आवाजहरू त्यहाँबाट मुखरित गर्नुपर्छ अहिले खोल्नुहोस् भनेर हामी त आग्रह गरिरहेछौँ हिजो पनि हामीले प्रयत्न गऱ्यौँ आज पनि हामीले प्रयत्न गऱ्यौँ अब हुनसक्छ उहाँहरू पनि अब सहमत हुनुहोला खोल्नु होला खोल्नुहुन्न भने पनि एकपटक तपाईँहरूले हामीलाई भन्दा उतापट्टि सोध्नु भयो हुन्छ यो प्रश्न चाहिँ यो सहमति नै लामो समयसम्म हुन सकेन भने त यो त बन्दी भइरहने भयो नि संसद अब यो यसको निकास चाहिँ अब कसरी निकाल्न सकिन्छ निकास त उहाँहरूले सहमत हुनै पर्छ सहमत हुनुपर्छ र अब हामीले अब के भनिदिनु तपाईँहरूको मान्छे पऱ्यो भनेदेखि हामी हाल्दैनौँ उहाँहरू सहमति हुनुपर्छ उहाँहरूको सहमत चाहिन्छ तर उच्च स्तरीय छानबिन समिति हामी हामी बनाउँदैनौँ उसलाई यो यो मात्रै माग हो भने त हुँदैन उहाँहरूको अरू के छ जनतासँग जोडिएको माग के हो नि त सम्बन्ध खोल्न हामीले गरेको जनविरोधी काम के हो छ के अहिले पार्टी सरकारमा सत्तारूढ पार्टी अथवा सत्तारूढ प्रधानमन्त्री गृहमन्त्री लगायतका मन्त्री परिषदले अहिले जनताको विरुद्ध गरेको काम के हो
अनि संसद अवरुद्ध गर्नुपर्ने अपराधीले कारबाही गर्नु चाहिँ जनताको विरुद्धमा हो कस्तो सही प्रतिपक्षीको कुरा थियो एकपटक त्यही त भन्छु म यो हामीलाई भन्दा एकपटक एमालेको साथीहरूलाई बोला यो प्रमुख प्रतिपक्षीय दलको पनि कुरा भयो र आम जनमानसमा पनि एउटा यसले चाहिँ शङ्का उब्जाएको छ होइन मैले भने जनमानसमा एउटा कुरा त के भने अब यो के अरे गोयबल शैली भन्छ यो झुटो कुरा पनि 100 पटक भनेपछि साँचो हुन्छ अरे त्यो त एउटा त्यसो पनि होला अर्को कुरा मैले अघि पनि भने केही केही आधारहरूले अब हामी पनि हामी र हाम्रा नेताहरू पनि सबै निर्दोषै छौँ भन्ने पनि म भन्दिनँ होइन शङ्काको सुई हामीतिर पनि तेर्सिएकै छन् हामीतिर त्यसको डरले पनि छानबिन समिति किन डर हामीतिर तेर्सिएका शङ्काका सुईहरू तपाईँको घुमाएर जे जे गरे हुन्छ हामी एकदम खुला छौँ अहिले तपाईँको प्रतिपक्षी साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नै एउटा संयन्त्र बनाएर छानबिन गरेर ल्याइदिए नि हुन्छ नि यो यो चाहिँ अपराधी हो भनेर सक्नुहुन्छ नि त जस्तो पहिले बनाउने आफैले होइन छ त होइन क्या उहाँहरूको मात्रै आफै जोगिने कुराभन्दा बाहेक केही पनि छैन होइन अब सबै आफ्ना मान्छे जोगाउने भन्दा माथि उहाँहरूको केही पनि जाने छानबिन छन् त्यो भनेको कुरा होइन अब हामीले के भनिदिनु उहाँहरूलाई तपाईँहरूका मान्छे पऱ्यो भने पनि पार्दैनौँ भन्नु पनि हामी सक्दैनौँ सियाबिल ल्याइहाल्छ हेर्नुहोस् होइन हाम्रै नेताहरूलाई ल्याइदिनु सक्छ भोलि तपाईँको प्रचण्डलाई नै समय दिन सक्छ त्यतिखेर नि हामी तपाईँको किन समाधिस् त भन्दैनौँ भन्दैनौँ त्यसले गर्दा उहाँहरूको मान्छे नि पर्न सक्ला हामी त पार्दैनौँ भन्न सकिएन अरू उपायले उहाँहरू नआउने भनेपछि हामीले के गर्ने अब यही समस्या भइरहेको भने अब निकास पाउने निकास निकास त एउटा भन्नुहोस् यो लामो समयपछि निकास त निक्लिन्छ गाइन दिनमा धेरै अब हामी फेरि त्यति धेरै अपरिपक्कै मात्र त छैन होइन हिजो 10 वर्षसम्म युद्ध लडिरहेको माओवादीलाई शान्ति प्रक्रियामा लडी यो ठाउँसम्म ल्याउने पनि यही नेपालका यिनै नेताहरू नै हुन् यिनै नेताहरू हुन् यिनै देउबा यिनै ओली यिनीहरू नै हुने भने यिनै प्रचण्ड यिनै हुन् होइन र थुप्रै हाम्रा असहमतिहरूको बिचमा सहमति गर्दै हिजो तपाईँको पार्टी फुटाएर गएर फेरि प्रचण्ड र ओलीकै सहमतिमा सरकार गठन गर्ने पनि हिजो यिनीहरू नै हुन् त्यसले गर्दा असहमति नै असहमति हुन्छ सबै थोक भन्ने खालको कुरा आत्तिनु त पर्दैन अब केही छलफल गर्न केही समय लाग्ला अनि निकास त निक्लिन्छ हामी त्यति अपरिपक्वता छैनौँ निकास छिटै निस्क्यो निक्लिन्छ अब जस्तो तपाईँ चाहिँ पार्टीको लेखा आयोगको अध्यक्ष पनि हुनुहुन्छ होइन अब कसरी चलेको छ पार्टी अहिले पार्टी त अब यस्तो पो छ हौ हामीसँग अहिले अलिक आर्थिक मन्दी नै सुरु भएको छ अब हाम्रा लेबी तलबाटै उठ्नुपर्ने हाम्रो लगभग 1-2 करोड जति लेबी उठ्नुपर्ने हो लगभग रोकिया छ अहिले 1 वर्षदेखि प्राप्त भएको छैन यता सांसदहरू राजनीतिक नियुक्तिमा जाने मान्छेहरूको लेबी अलिअलि आउँछ त्यही अब वार्षिक मासिक नियमित खर्च त 1-1.5 करोडले चलिहाल्छ अब भेला सम्मेलन बैठकलाई लाग्ने खर्च अब कति त्यहीँबाट उठाएर केही ऋण गरेर अहिले चलाउँदैछ हाम्रो अब अहिले 3 महिने विशेष रूपान्तरण अभियान चलाउँदैछौँ त्यो रूपान्तरण भेरमा गएर हामी सबै सदस्य शुल्क लेबीहरू उठाएर हामी जम्मा गर्छौँ चल्छ अब ठुल्ठुलो काम हुँदैन नि हामीबाट अब सामान्यतया दैनन्दिन यो चल्ने कुरा चल्छ यो सुनकाण्ड पछि त सुनको पार्टी भन्छन् नि माओवादी केन्द्रलाई पैसा त अथाह होला भन्ने कुराहरू सुनको पार्टी सुन तपाईँले भन् यो तपाईँ तपाईँले चाहिँ नबोल्दै हुन्छ भने तपाईँ नै बोलिदिनुहुन्छ यो सुनको पार्टी कसरी भयो त अथाह कहाँबाट आएको भन्नु त कहाँबाट आएको पक्रेर लगेर हामीले राजस्वमा बुझाइदिउँ सुनलाई बुझाइदिउँ त होइन अरू केही राखेको छ सार्वजनिक रूपमा तपाईँको सिसिटिभी राखेर सबै पार सार्वजनिक गरेर राजस्वलाई हामीले बुझाइदिउँ होइन सुन अब सुनको हो भने किटान गर्नुहोस् क्या तपाईँले नि किटान गर्नुहोस् दलका नेता सम्मेलन भएदेखि तपाईँको एउटा कुरा बुढाबुढी भन्छ नि मुखिया धान्छन् उनी खान्छन् दलको नेता सम्मेलन छ भने त्यो नेता भ्रष्ट हो त्यो हाम्रो पार्टीको हो नि त्यसले पार्टीलाई बुझाएको छैन क्या सुन खायो भने खायो उसैले खा छ कोही भने त्यसले पार्टी नै ल्याएर सुन बुझाउँछ त संस्थागत गरे हो हामीले भ्रष्टाचार गर्ने पार्टी हो त माओवादी होइन नि होइन सम्मेलन त नहोला हाम्रो हाम्रा नेताहरूको होइन त्यही कामना गरौँ छ भने उसले उसैले खायो हामीले त दिएन
अथवा हाम्रो पार्टीमा ल्याएर यति किलो सुन चाहिँ मैले तस्करी गरेर ल्याएको यहाँ जम्मा गरिदियो त अनि सुनको पार्टी हुन्छ त माओवादी माओवादी सुनसँग हाम्रो गोरु बेचेको साइन पनि छैन सुनसँग हाम्रो गोरु बेचेको साइन पनि छैन हाम्रा नेताहरू सरकारमा हुनुहुन्छ तस्करहरूलाई कारवाही गर्नु हो त्यति मात्रै हो त्यसो गर्दाखेरि हामीलाई सुनसी सुन आउँछ होइन त सुन त राजस्व हुन्छ म पैसा तर कुरा फेरि त्यही घुमै फेरि त्यही हो त्यही त तपाईँले अलि यो कुरा नचपाइकन मेडियाहरूले नचपाइकन भन्नु पऱ्यो सम्झाउनु कसको हो र उसले सुन ल्याएर हामीलाई बुझाएको हो भने भन्नु पऱ्यो क्या नत्र पनि हामीसँग कहाँको सुन हुन्छ हामी त श्रद्ध हामी विशुद्ध त्यत्रो महाधिवेशन गर्दाखेरि हामी अनुसन्धान राम्रोसँग हुनु पर्यो भनेर प्रमुख प्रतिपक्षले माग राखिराख्दाखेरि त अनुसन्धान राम्रोसँग हुनु पर्यो भनेको चाहिँ प्रमाणहरू नष्ट गरिदेऊ ढाकछोप गरेर मेरो मान्छे बचाइदेऊ भन्नुले अनुसन्धान राम्रो भयो भन्नु गर्दै भनेको भन्नु होइन नि त्यो त प्रमाण नष्ट गर्ने कुरा हो प्रतिपक्षी साथीहरूको यो उहाँहरूलाई नि म धैर्यतापूर्वक सिआइबीलाई पर्खाउन म अनुरोध गर्छु सिआइबीको अनुसन्धानलाई पर्खिदिनुहोस् 35 दिन पर्खिनुहोस् पर्खिदिनुहोस् त्यसपछि भएर मैले छलफल गरौँ कसैलाई बचाउनु छैन कसैलाई अनाआगमा लगाएर जेल हाल्नु पनि छैन त्यो नियत छ भने त्यो नेताहरूमाथि हामी पनि कारवाही गर्छौँ हामी हाम्रो ठहरौँ त सर्वे सर्व प्रचण्ड र नानकाजीलाई छोडेको छैन हामीले पनि उहाँहरूले असल काम गरिरहनु भएको छ त्यसले गर्दा हामी सहयोग गरिरहेछौँ नियत बङ्ग्याएर कसैलाई जेल हालेर कसैलाई उन्मुक्ति दिने काम उहाँहरूले गर्नुभयो भने उहाँहरूको विरुद्धमा हामीले लागौँला अहिले अहिले धैर्यतापूर्वक संसद चलाउनुहोस् सिआइडीलाई काम गर्न दिनुहोस् एकपल्ट निष्पक्षसँग छानबिन हुन्छ छानबिन हुन्छ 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 ल यो विषयमा मैले 3 पटक भनिसकेँ छानबिन हुन्छ निष्पक्ष हुन्छ भएन भने त्यसपछि कुरा गरौँ अब अलिकति फेरि हामी पार्टीतिरै आउँ जस्तो यो पार्टीको आय स्रोतको विषय छ नि यो लेबी मात्रै हो अथवा अन्य अरू त के हुन्छ र अन्य अन्य केहीबाट लेबी मात्रै हो लेबी मात्रै लेबी मात्रै हो अब अहिले सुन्नु न अब हामीसँग सांसदहरूको आउँछ मासिक 10,000 होइन अब त्यसपछि राजनीतिक नियुक्तिमा भएका साथीहरूले पनि त्यही अनुसारको 5% बुझाउनुहुन्छ अब साधारण सदस्यले तपाईँको महिनाको 20 रुपियाँ बुझाउँदाखेरि हामीलाई 5 रुपियाँ आइपुग्छ यहाँ वार्षिक 25 रुपियाँ बुझाउँछन् सदस्यता शुल्क होइन अनि अब हामीलाई थोक त्यसै गरेर पुगिहाल्छ नि पैसा त हाम्रो मासिक खर्च तपाईँको 1.5 करोड मात्रै छैन अब यो अहिले समाजवादी मोर्चा पनि बनेको छ होइन यो चाहिँ कम्युनिस्टहरू एकै ठाउँमा यो बस्न सक्छन् त भन्ने कुराहरू पनि आइरहेछ कि यो मोर्चा होइन हामी कम्युनिस्ट एकै ठाउँमा बस्न सक्छन् त भन्ने प्रश्न त होइन बस्न नसकेको इतिहासै छ होइन हामी अब 19 सालदेखि फुट्न थालेको फुट्दै कतिपल्ट मिल्छौँ फेरि भोलिपल्ट फुट्छौँ कतिपल्ट मिल्छौँ भोलिपल्ट फुट्छौँ यो परम्परै छ अब यो चाहिँ अब हामीले पनि यसरी ठ्याक्कै भन्न सकिन्न त्यसले गर्दा हामी अलिक पर्तिरै बस्छौँ नि त आफ्नो आफ्नो पार्टी आफै चलाउँ मिल्दा एजेन्डामा सहकार्य गरौँ भनेर यो समाजवादी मोर्चा समाजवाद हाम्रो लक्ष्य हो भने समाजवादलाई स्वीकार्नेहरू एक ठाउँमा बस्छौँ मिल्ने एजेन्डामा सँगै काम गरौँ नमिल्ने एजेन्डामा आफ्नो पार्टी चलाउँ भनेर यो समाजवादी मोर्चा बनाइएको हो र यो मिल्दै जाँदाखेरि हामी धेरै कुरामा सहमत भयो भने पार्टी एकता पनि गर्न सकिएला हामीले अलिअलि चाहिँ अघिल्लो नेकपा बनाउँदाखेरिको एउटा महसुस पनि के भएको छ भनेदेखि हतपतमा एकता गरियो है अब बरु एकता नभएको भए जनता एउटा उसमा ढुक्कै थिए जनतालाई धेरै आशा पनि जगाइयो जनता विक्षिप्त भयो त्यसपछि हामीसँग असाध्यै विक्षिप्त भए कम्युनिस्ट पार्टीका मान्छेहरूको कुरा सुन्नदे मान्छे विक्षिप्त भए त्यसले गर्दा अर्को शक्ति जन्मियो त्यो जन्माउने काम हाम्रै कारणले भयो कि त्यसले गर्दा धेरै कुरो अत्तालिएर नगरौँ सहकार्य गरौँ भन्ने कुरा हो हाम्रो जस्तो यो छिन्नभिन्न भएका माओवादीहरू फेरि एक ठाउँमा आउन सक्ने सम्भावना छ खै अब असम्भव राजनीतिमा केही पनि हुँदैन अब तर म ठ्याक्कै तुरुन्तै ठ्याक्कै माओवादीहरू नै अब किन चाहियो क्या एकता हुने एक ठाउँमा आउनुपर्ने देखिएन कि अहिले माओवादीकै हिजोको युद्धको बेलाको माओवादी त छैन माओवादीको हिजोको एजेन्डा पनि छैन होइन अहिलेको एजेन्डा त समाजवाद ल्याउने मुलुकमा अब आर्थिक सामाजिक समृद्धि ल्याउने सामाजिक न्याय सहितको समृद्धि भनेका छौँ हामीले त्यसको लागि त माओवादी नै किन चाहियो जो जो सामाजिक न्याय सहितको समृद्धिलाई समर्थन गर्नेहरू एक ठाउँमा जम्मा भइदिए हुन्छ ती माओवादी र गैर माओवादी पनि हुनसक्छन् तिनीहरूको बिचमा संयुक्त मोर्चा
अथवा एउटै संगठन बनाउन सकिन्छ माओवादी साथीहरू पूर्व माओवादीहरू अहिले विभिन्न टुक्रामा विभाजित हुनुहुन्छ उहाँहरू पनि युएलआई समर्थन गर्नु भने आउनुहुन्छ नभए संयुक्त मोर्चामा त बसेर काम गरौँ भन्दैछौँ विप्लव दाई पनि भएको छ मोर्चामा होइन अब किरणजीहरूको के छ हाम्रो आहुतिजीहरू हुनुहुन्छ के गर्दै हुनुहुन्छ बहिन बुझ्दैछ अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ अन्त्यमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ होइन अब फेरि यो जनताको माझ गएर तिन महिने अभियान सुरु गर्दै हुनुहुन्छ तपाईँहरूले होइन यो अभियानको उद्देश्य के हो र के गर्दै हुनुहुन्छ होइन यो कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ यो जनता यो अभियानको उद्देश्य नै के भने जनतासँग माओवादी यसको नामै हामीले 64 सालमा जनतासँग थियौँ जनताले हामीलाई समर्थन गर्नुभयो सहयोग गर्नुभयो सबभन्दा ठुलो पार्टी बनाउनु भयो त्यसपछि हामीमा अहम त जाग्यो होइन हामी त हतियार बन्दा युद्ध लडेर आएका होइन पुलिसलाई परास्त गरेको सेनासँग टक्कर गरेको होइन अब हामीलाई कसले जित्न सक्छ कसले छुन सक्छ कसले खान सक्छ सहरमा केन्द्रित हुने जनतामाथि शासन गर्ने हाम्रा क्रियाकलाप होइन एक अर्कोलाई पनि देखिन सहने पार्टी फुटाउने जस्ता गतिविधि हामीले जे गर्यौँ जनतासँग एकपटक माफी माग्ने कुरा पनि भयो र जनता तपाईँहरूलाई हिजो हामीले छोड्यौँ अब कहाँ तपाईँहरूलाई गल्ती गर्यौँ एकपटक भन्नुहोस् भनेर उहाँहरूसँग गएर हामी बुझ्छौँ र हामी उहाँहरूसँग माफी माग्छौँ पहिलो कुरो जनतासँग जोडिने दोस्रो कुरो हाम्रो विचार राजनीतिसँग सङ्गठनको तालमेल मिलेको छैन अब सङ्गठनलाई हामीले व्यवस्थित र चुस्त बनाउन सकेका छैनौँ सङ्गठनलाई चुस्त र व्यवस्थित बनाउन पनि हामीले यो अभियानले काम दिन्छ अर्को कुरा तपाईँले भन्नुभयो नि अघि मैले पनि भने म त अलिक गाउँतिरै बस्छु धेरै मलाई धेरै कुरा गाउँका थाहा छन् हाम्रा थुप्रै नेताहरू अहिले तपाईँको माओवादीका पनि गाउँमा छैन गाउँमा मान्छे छैनन् भन्दा अब गाउँ त्यत्रा घरसम्म मान्छे किन छैनन् भन्ने खालको कुरा छ गाउँमा के छ गाउँमा जनताको स्थिति के हो समस्या के हो त्यसको तथ्य पनि ल्याउने जनताका समस्या के हुन् र त्यो जनताका समस्या समाधान गर्न हामी के गर्न सक्छौँ भन्ने कुरा गर्ने र अब जनताहरूलाई त्यहीँको स्रोत साधन परिचालन गरेर केही सामाजिक आर्थिक उन्नति गर्न सकिन्छ भने त्यो बाटो पनि देखाउने अनि स्थानीय जनप्रतिनिधिहरू र जनताबिचको सम्बन्धलाई पनि यसले स्थापित गर्ने र हाम्रो पार्टीलाई अलिक सुदृढ गर्ने जनतासँग जोड्ने जनतासँग माओवादी र हामी पनि बिग्रिया छौँ काङ्ग्रेस र माओवादी एमाले बिचमा खासै भिन्नता छैन हिजो हामी नै हो नि रक्सीका घ्याम्पा पर्दै हिँड्ने तास खेलामा त्यसलाई तास चमाउन लाउने होइन चेलीबेटीलाई यसो आँखा लगायो भनेदेखि त्यसलाई तपाईँको मृत्युदण्डसम्मको सजाय दिनेसम्म मान्छे अहिले हामी चेलीबेटीतिर आफै आँखा लाउने होइन दिउँसै तपाईँ जान खाएर हिँड्ने तासमा हामी नै बस्ने अब हामी पनि रूपान्तरण हुनु पर्दैन नि र हाम्रो आफ्नो रूपान्तरण स्वरूपान्तरण विशेष रूपान्तरण अभियान पनि भनेका छौँ हामीले पनि रूपान्तरण हुनुपर्छ अब जनतासँग जोडिनुपर्छ सङ्गठनलाई सुदृढ व्यवस्थित गर्नुपर्छ भन्न खातिर हामीले अहिले यो स्याम्बलिक रूपमा अब के रहेछ त स्थिति भनेर अहिले जनतासँग जाने माफी माग्न जाने जस्तो यो तपाईँहरूले जुन एजेन्डा लिएर जनयुद्धमा जानुभयो होमिनुभयो होइन तर त्यो अहिले देखिएको छैन अब तपाईँहरू के भनेर जनताको घर दैलोमा जानुहुन्छ 10 वर्ष जनयुद्ध र अहिलेको बिचमा त अन्तर तपाईँले भनिहाल्नुभयो हामीले त्यतिखेर युद्धमा जाँदाखेरि त नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने र नयाँ जनवादी गणतन्त्र यो नेपालको स्थापना गर्ने भनेर गयौँ होइन र पछिल्लो चरणमा आइपुग्दाखेरि हामीले युद्ध जित्न सकेनौँ होइन हामीले युद्ध जित्न सकेनौँ र त्यतिखेरको राज्य सत्ताले हामीले हराउन पनि सकेनौँ हामीले जित्न पनि सकेनौँ राज्य सत्ताले हामीले हराउन पनि सकेन राज्य सत्तालाई हामीले हराउन सकेको भए हामी सकिन्थ्यौँ त्यो राज्य सत्ताको निरन्तरता हुन्थ्यो त्यो पनि भएन अनि हामीले हराउन सकेको नयाँ जनवादी क्रान्ति सम्पन्न गर्थ्यौँ त्यो पनि भएन गर्दा हामीले टेबल कुरा प्राप्त गरेको हुनाले गर्दा आंशिक केही कुरा प्राप्त भएको छ केही कुरो प्राप्त भएको छैन त्यो प्राप्त नभएको कुराहरूलाई प्राप्त गर्नलाई हामी एक्लै त सक्दैनौँ अब त्यहाँ हिजो पनि जनताकै बलमा हो आज पनि जनताकै बलमा हो त्यसले गर्दा हाम्रो यो अभियान चाहिँ त्यो हिजोका कुराहरू प्राप्ति गर्नको लागि पनि जनतासँग हामी फेरि एकाकार हुन पनि हो तपाईँहरूको यो अभियान चाहिँ मिसन 2084 लागि यो मुख्य होइन त्यो पनि अब राजनीति गर्ने भएपछि भइहाल्यो
मिशन 2084 मात्रै होइन हाम्रो चाहिँ मिशन 2084 मा पनि अब केन्द्रित त हुन्छ त्यो तर त्यसलाई केन्द्रित होइन हाम्रो चाहिँ अहिले आन्तरिक सुदृढीकरण जनतासँग जोडिने र अब संगठनलाई व्यवस्थित गर्ने हामी पर्सि बुङसितमा विधान अधिवेशन पनि गर्दै विधान सम्मेलन गर्दैछौँ विधान सम्मेलनमा विधानलाई व्यवस्थित गर्ने र अब सङ्गठनलाई अलिकति व्यवस्थित गर्ने राजनीति विचार राजनीति सङ्गठन र चरित्रको बिचको तादम्य त मिलेको छैन हाम्रो त्यो मिलाउन खोजेको हस् यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद आउनुभयो बोलाउनुभयो हाम्रा कुरा राख्न दिनुभयो यो स्टार टिभी परिवार र स्टार टिभी सुनिरहनुहुने सबै श्रोताहरू सबै दर्शकहरूप्रति हार्दिक नमन गर्छु धन्यवाद दर्शकवृन्द आज हामीले कार्यक्रम स्टार टाइम्समा देशमा भएको अहिले जुन चर्चित बनेको सुन काण्ड लगायतका अन्य काण्डहरूको विषयमा कुराकानी गऱ्यौँ र राजनीतिक विषयवस्तुभित्र रहेर कुराकानी गऱ्यौँ फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर आउँछौँ र अहिले हामीसँग आजको हाम्रो अतिथि हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता पेसल खतिवडाज्यू आजको कार्यक्रम यति नै फेरि अर्को दिन यस्तै एकजना अतिथिसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ हस्त नमस्कार